तपाईहरुसँग मैले थोरै कुरा राख्न गइरहेको छु र यो यथार्थ कुरो लाग्यो मलाई र तपाईको म बोल्नु चाहिँ बोल्छु है, मजाले बोल्छु, बोल्नु चाहिँ मलाई थाहा छ, बोल्दै पनि तपाईको यो सामाजिक रूपमा र तपाईको यो समाजभित्र र त्यो माहौल र पब्लिक माझमा बोल्नु चाहिँ मलाई अहिलेसम्म मैले बोलेको छैन। नबोल्दाखेरि अलिकति असहज महसुस लागिरहेको छ र मैले जति पनि भिडियोहरु बनाइरहेको छु राजनीतिदेखि लिएर हरेक सामाजिक कुराहरुदेखि लिएर हरेक कुरामा चाहिँ मैले भिडियो बनाएर तपाईको फेसबुक, युट्युबतिर, टिकटकतिर सम्प्रेषण र अपलोड गरिरहेको छु। यो कुरो यथावत जानकारी छ, तपाईहरुले पनि हेरिराख्नु भएको छ मेरो भिडियो र मैले हालिरहेको छु र मैले बनाइरहेको छु भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। तर मैले आजसम्म तपाईको पब्लिक माझमा चाहिँ जनमासमा चाहिँ मैले बोलेको छैन। नबोलेकै कारणले गर्दाखेरि असहज महसुस मलाई लागिरहेछ कि त्यो पब्लिक माझमा बोल्दाखेरि तपाईको पब्लिकको ध्यान चाहिँ आफूतिर हुँदो रहेछ सबै। अनि त्यतिखेर कुन खालको मैले अब विषय बोल्दैछु र त्यो विषय अनुसार मैले बोले अनुसार पब्लिकको मनोविज्ञानलाई जुन दिमागहरुलाई मैले सहजीकरण दिएर सही स्फूर्त रूपमा उहाँहरुलाई सहजीकरण हुने मैले शब्दहरु प्रयोजन गरेर बोले भने उहाँहरुले मग्न भएर ध्यान दिएर मेरो आवाजहरु र मेरो भनाइहरुलाई सुनिदिने गर्दछ। तर अनि मैले जुन विषयमा बोल्नु पर्ने त्यो विषयमा चाहिँ नबोलिकन मेरो के रे अब भनाइहरु चाहिँ अब अन्तरङतिर भनेको मतलब के रे दिशा परिवर्तन गरेर अर्कोतिर मैले बोले भने पब्लिकहरुले मेरो कुरा काट्न थाल्छ, एक आपसमा कुरा गर्न थाल्छ। त्यहाँदेखि के हुन्छ नि मेरो के रे त्यो जुन महत्व छ त्यो महत्व घट्ने गर्दछ, मेरो छवि घट्ने गर्दछ। त्यसले गर्दाखेरि त्यही आधारले सम्झेर मैले आजसम्म पब्लिक सामु मैले बोलेको छैन र बोल्ने मलाई ठुलो रहर छ र बोल्ने कोसिस गर्नु के रे प्रयास गर्नेछु एक दिन भन्ने मलाई लाग्छ। र पब्लिकहरुले पनि अहिलेसम्म मेरो उहाँहरुले माहौलमा व्यक्तिगत रूपमा सिंगल उहाँहरुसँग बोलेर मैले धेरै कुराहरु गरिसकेको छु कतिसँग। तर अनि वास्तविकता तपाईको पब्लिक सामु सबै सामु बसेर उहाँहरुको ध्यान मैले अहिलेसम्म खिच्न सकेको छैन र उहाँहरुसँग मैले त्यसरी बोलेर उहाँहरुलाई मेरो बोलीहरुको प्रफुटनहरु उहाँहरुलाई किन समावेश गर्न सकेको छैन। एक दिन होला भन्ने मैले आशा गरेछु र म एक दिन म यसरी आउने छु त्यो फिल्डमा र पब्लिक सामु र समाज सामु म यसरी बोल्ने छु भन्ने मलाई एउटा मैले जमर्क गरिरहेको छु। त्यो समय मिल्ला भन्ने मैले आशा र अपेक्षाको साथ म बसिरहेको छु र एक दिन त्यो माहौल मिल्यो छ भने म त्यहाँ बोल्ने छु भन्ने तपाईहरुलाई जानकारी दिन चाहन्छु। र मेरो त्यो अलिकति फरक चाहिँ होला कि अब पब्लिक सामु बोल्दाखेरि त्यो अब मेरो यो व्यक्तिगत रूपमा म के रे आफ्नो के रे अब कुनै ठाउँमा बसेर मैले कुनै भिडियोहरु बनाइराख्दाखेरि मलाई जति सहजीकरण हुन्छ तर नि पब्लिक सामु गएर मैले केही कुराहरु गर्दाखेरि त्यति सहजीकरण त नहोला। नभए पनि मैले बोल्ने छु भनेर मैले एउटा के रे आत्मविश्वास लिएको छु र एक दिन बोल्ने छु। तर त्यो अवसर मलाई मैले पाएको छैन। त्यो जुन दिन पाउने छु त्यो दिन म एक दिन प्रयास गर्नेछु, प्र्याक्टिस गर्नेछु र प्रयास गर्नेछु भन्ने म तपाईहरुलाई थोरै जानकारी दिन चाहन्छु। र त्यो दिन मैले बोलेको दिन मैले अहिले नै तपाईहरुलाई सल्लाह सुझाव दिइरहेको छु। त्यो बोलेको दिन म जुन दिन हुन्छु त्यो दिन चाहिँ त्यो फर्स्ट दिन हुनेछ। त्यो दिन मैले धेरै कुराहरु के रे तलमाथि मेरो शब्दहरु तलमाथि भए पनि तपाईहरुले मिलाएर बुझिदिनु हुन्छ र सुनिदिनु हुन्छ भन्ने मैले आशा र अपेक्षा अहिलेदेखि नै मैले जानकारी गराउन चाहन्छु। र एक दिन मेरो जुन दिन मलाई त्यो माहौल के रे समय जुने छ त्यो दिन म एक दिन बोल्ने छु भन्ने तपाईहरुसँग थोरै कुरा राख्दै आशा र अपेक्षा राख्दै तपाईहरुबाट अहिले म बिदा हुन चाहे। हस्त, धन्यवाद।